Welcome to Udhamsil Nepal. नमस्ते सबैमा। आज हामीहरूले हजुरहरूमाझ फेरि अर्को एउटा नयाँ मेसिन लिएर आएका छौँ, जुन यो गर्मी महिनामा राम्रो व्यवसाय हुनेछ। थम्बनेल देखेर थाहा त पाइसक्नु भयो होला। आज चाहिँ हामीले सोडा बनाउने मेसिन लिएर आएका छौँ। हामीले यस एउटै मेसिनबाट फरक फरक किसिमका सोडाहरू बनाउन सक्छौँ। हजुरहरूले भिडियोमा देख्नु भएको 4 किलोको सोडा मेसिनको सिलिन्डर रहेको छ। यो कुनै घर गाउँमा बनाएको होइन, यो एउटा ब्रान्डेड कम्पनीको मेसिन रहेको छ। हामी हजुरहरूलाई के कसरी बनाउने भनेर देखाउनु गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। सुरुमा हामीले यसरी बोतलमा पानी भर्छौँ र भरिसकेपछि अब हामी हजुरहरूलाई सानो डेमो देखाउनेछौँ। हामीले बोतललाई यसरी सिलिन्डरमा अट्याच गर्नेछौँ। अट्याच गरिसकेपछि हामीले माथिबाट प्रेसर दिनुपर्ने हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ यस्तो हाई क्वालिटीको सोडा बन्छ हाम्रो यस मेसिनबाट। र यसपछि हामी हजुरहरूलाई फ्लेभरवाला सोडा बनाएर देखाउनेछौँ। हजुरहरूले अलग अलग किसिमका धेरै सोडाहरू बनाउन सक्नुहुन्छ। त्यसका लागि हामीले छुट्टै मेसिन लिनुपर्ने हुँदैन। हामीले एउटै यस मेसिनबाट धेरै फ्लेभरका सोडाहरू एउटै यस मेसिनबाट मजाले बनाउन सकिन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ फरक फरक किसिमको कति स्ट्रङ सोडा बनेर रेडी भएको छ। यस्तै बिजनेस आइडियाज तथा सम्पूर्ण मेसिनरी सम्बन्धी जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। र हिम्मतका साथ हामीले त्यो मेसिन पनि मगाइयो। र यहाँ ल्याएपछि यो मेसिन प्रयोग गरेर हेर्दाखेरि ग्राहकहरू पनि सन्तुष्टि भएर मलाई पनि असाध्यै सन्तुष्टि छ, लाभदायक छ। दराज जस्तो चटक्क परेको बनाएको छ अनि हेर्नलाई पनि राम्रो अनि सुरक्षित पनि छ। अब त्यो आँटा चक्कीको उसमा एउटा फिता पनि प्रयोग नगरिकन बनाएको छ।